वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति बिनै अन्तर्वार्ता लिने तयारी गरेको एक म्यान पावर कम्पनीमा आकस्मिक अनुगमन गरेको छ। विभागले सामाखुसीमा रहेको अल अमल ओभरसिज प्रालीमा आकस्मिक अनुगमन गरेर बहराइनको लागि अवैध अन्तर्वार्ता गर्नबाट रोक लगाएको छ। म्यान पावर कार्यालयबाट अन्तर्वार्ताका लागि भरिएको नौथान व्यक्तिगत विवरण सहितको आवेदन फर्म अनुसन्धानका लागि लिएको विभागका अनुगमन अधिकृत चेतन खत्रीले साझा सवाललाई जानकारी दिएका छन्। आवेदन दिएका युवाहरूलाई सम्पर्क गर्दा म्यान पावर कम्पनीले चैत्र 2 गते अर्थात् भोलिको लागि अन्तर्वार्ता छ भनेर काठमाडौँ बोलाएको बताएका थिए। थप अनुसन्धान गरी म्यान पावर कम्पनीलाई आवश्यक कारवाही गरिने उनले बताएका छन्। डिमान्ड छ र डिमान्डमा के मान्छे पठाएर के मान्छे चाहिँ बाँकी रहेको देखिएको चाहिन्छ र केहीको चाहिँ पूर्व स्वीकृति लिन खोजेको पनि देखिएको चाहिन्छ तर बिच बिदा परेर चाहिँ मान्छेको भनेर देखिएको चाहिन्छ र डिमान्ड छ चाहिन्छ तर के छ भन्दाखेरि अरू चाहिँ पूर्व तयारी गरेको चाहिँ देखिएको अवस्था चाहिन्छ र हामीलाई गुनासो आएको के चाहिन्छ भने अन्तर्वार्त दिइराखेको भन्ने गुनासो आएको चाहिँ त्यो चाहिँ हामीले भेटेनौँ र के फर्महरू चाहिँ अलिक पर्सन भेटेको चाहिन्छ र उसँग अरू सम्पूर्ण डकुमेन्टहरू चाहिँ छ त्यहाँबाट चाहिँ पूर्व स्वीकृति चाहिँ विज्ञापनको लागि चाहिँ अन्तर्वार्तको लागि चाहिँ पूर्व चाहिँ अनुमति लिनुभयो त्यो चाहिँ नभएको चाहिँ प्रक्रिया गरेर पनि देखिएको चाहिन्छ र हामीसँग चाहिँ त्यो नलिएको अवसर भेटेको चाहिन्छ होइन त्यसले गर्दाखेरि अब त्यो हामीले चाहिँ अब अलिक त्यही भेटेको चाहिन्छ प्राथमिक रूपमा। अब के यो पूर्व स्वीकृति नलिकन अन्तर्वार्ता लिएको खण्डमा के कस्तो कारवाही हुन्छ के छ तपाईँहरूको? यस्तो चाहिँ अब पूर्व स्वीकृति नलिकन चाहिँ अन्तर्वार्ता भेटि अन्तर्वार्ता लिएको भेटेमा चाहिँ अब वैदेशिक रोजगार ऐन चाहिँ नेपालमा कारवाही हुन्छ र अब अहिले चाहिँ अब के छ यसमा चाहिँ प्रयास चाहिँ गरेको देखिएको चाहिन्छ अब अन्तर्वार्ता लिने भनेको भने अन्तर्वार्ता चाहिँ अब भेटेको चाहिँ छैन तर अब एउटा कुनै न कुनै अब चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ कुनै दोस्रो भेटेमा त्यो पछि त्यसमा के छ कारण खास यस्तो चाहिन्छ त्यसमा चाहिँ जरिमाना पनि छ जरिमाना छ सस्पेन्ड गर्न सक्ने अधिकार पनि छ है सचेत पनि गराउन सक्ने अवस्था पनि चाहिन्छ विभिन्न चाहिँ छ अब अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ कुन चाहिँ तर्फ आकर्षण हुन्छ कति उसको चाहिँ संलग्नता चाहिँ छ कतिको चाहिँ गलत तरिकाले काम गरेको चाहिन्छ त्यो अनुसन्धानमा खुलेपछि त्यसपछि बोल्नु भएको छ अनि कति जरिमाना गर्ने के गर्ने भनेर अनुसन्धान आज तपाईँहरू आएको बेलामा त यो आज भोलिको लागि चाहिँ तयारी देखियो तपाईँहरू कुरा गरेको अनुसार पनि माथि फोनबाट कुरा गर्दाखेरि तपाईँहरू अलिक चाँडै भएको छ भएन तपाईँहरूले यहाँ जुन आउनुभयो अनुगमनमा आएको एक दिन अगाडि चाँडै भएको छ लाग्यो होइन होइन यस्तो चाहिँ अब हामीलाई चाहिँ गुनासो जुन आएको चाहिन्छ दिइराखेको चाहिन्छ भन्ने गुनासो आएको खासमा चाहिँ होइन त्यही अनुसार हामी आएको तर अब त्यो चाहिँ भेटिएन लिइराखेको चाहिँ अब तपाईँहरूले देख्नुभयो त्यो चाहिँ भेटिएन होइन तर अब भोलिलाई चाहिँ तयारी गरेको भने एकजना चाहिँ उसलाई फोन गरेर त्यो चाहिँ बुझियो तर पूर्व स्वीकृति नलिकन विज्ञापन अन्तर्वार्ता गर्नु हुँदैन चाहिँ अब त्यो चाहिँ गरेको भेटेको चाहिँ छ प्राथमिक रूपमा चाहिँ अब अन्य कुरा चाहिँ अब अनुसन्धान गरिसकेपछि मात्रै अब अन्य कुरा खुल्छ। त्यसै गरी आजै विभाग अनुगमन टोलीले साउदी जानको लागि चर्को असुल गर्ने टार्गेट कन्सल्ट्यान्ट ह्युमन रिसोर्स प्राइभेट लिमिटेडमा छापा हानेको छ। साउदी जान लागेका युवासँग 1,50,000 रकम मागेपछि विभागमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा विभागको आकस्मिक अनुगमन टोलीले म्यान पावरले रकम लिँदा लिँदै सो रकम बरामद गरेको हो। सो पश्चात पीडित युवालाई तोकिएकै लागतमा साउदी पठाउनको लागि सहमति गराई म्यान पावर कम्पनीलाई आवश्यक कारवाही गरिने विभागले जनाएको छ। विभागको टोलीले अनुगमनको क्रममा टार्गेट म्यान पावरबाट भिजिट भिजाको समेत डकुमेन्ट फेला पारेको छ। विभागले थप अनुसन्धानका लागि भन्दै सो म्यान पावरबाट एउटा सिपियु 2 पासपोर्ट 2 डायरी लगायतका केही शङ्कास्पद डकुमेन्टहरू समेत वैदेशिक रोजगार विभागमा लगेको छ।